विश्वकप नजिकिँदैछ तर त्यसअघि विश्वकप तयारीका लागि नेपालले केही महत्त्वपूर्ण खेलहरू खेल्न लागेको छ। नेपाल आयरल्यान्डको ए टोली आयरल्यान्ड वुल्फसँग खेल खेल्नको लागि अन्तिम तयारीमा रहेको छ। अब हुँदै गरेको खेलको लागि नेपालले आफ्नो टोली समेत घोषणा गरिसकेको छ। आजको यस भिडियोमा हामी नेपाल र आयरल्यान्डको प्लेइङ इलेभेनको बारेमा चर्चा गर्नेछौँ। हामी आयरल्यान्ड भन्दा पनि नेपालको सम्भावित प्लेइङ इलेभेनको बारेमा बढी चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। 25 मार्चमा आयोजना हुन लागेको नेपाल र आयरल्यान्ड वुल्फ्सको खेल नेपालकै घरेलु मैदानमा खेलिनेछ। खेल 11 बजे पश्चात सञ्चालन हुनेछ भने नेपालबाट क्याप्टेन रोहित पौडेलले कप्तानी गर्नेछन् भने आयरल्यान्ड वुल्फ्सबाट नेल रकले कप्तानी गर्नेछन्। नेपाल क्रिकेट सङ्घ क्यालले घोषणा गरेको 15 सदस्यभित्रबाट हामीले सम्भावित प्लेइङ इलेभेनको लिस्ट तयार पारेका छौँ। मेरो अनुसारको प्लेइङ इलेभेन यस प्रकार रहेको छ। हजुरहरूलाई लागेको प्लेइङ इलेभेन पनि तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। सबैभन्दा पहिला आसिफ शेख र कुशल भुर्तेलले खेलको ओपनिङ गरेछ। त्यसपछि मैदानमा दिपेन्द्र सिंह ऐरीको सम्भावना रहेको छ। दिपेन्द्रलाई अलि पछाडि खेलाउन पनि सकिन्छ तर यसपालि दिपेन्द्रले ओपनिङ पछिको पालो समाउने देखिन्छ। दिपेन्द्र सिंह ऐरी पछि नेपालका कप्तान रोहित पौडेलले पालो पाउने देखिन्छ। यस्तै रोहित पछि अन्य खेलाडीहरूको कुरा गर्दा रोहित पछि अनिल शाह, कुशल मल्ल, सोमपाल कामी, गुलशन शाह, करण केसी, ललितराज वंशी र अविनाश बोहराले पालै पालो ब्याटिङ गर्ने देखिन्छ। यो प्लेइङ इलेभेन म अनुसार भएको हुँदा रियल टाइममा खेलाडी र उनको पालो अदल बदल हुन सक्छ तर मेरो अनुसार यस प्रकारले खेल भयो भने खेल राम्रो हुने सम्भावना रहेको छ। हजुरहरूलाई लागेको प्लेइङ इलेभेन कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। नेपाली क्रिकेट टोली र टेस्ट राष्ट्र आयरल्यान्ड ए टोली आयरल्यान्ड वुल्फ्सबीच हुन लागेको क्रिकेट सिरिजका खेलहरू डिस होमको एक्सन स्पोर्ट्स च्यानलले प्रत्यक्ष प्रसारण गर्ने भएको छ। नेपालको राष्ट्रिय टोली गुजरात र बडोदासँग T20 त्रिकोणात्मक सिरिजका लागि भारत जानुअघि पाहुना टोली आयरल्यान्ड वुल्फसँग चैत्र 12 र चैत्र 13 गते T20 क्रिकेट खेल्ने देखिएको छ। नेपालले आयरल्यान्ड वुल्फसँग T20 खेल खेले लगतै आयरल्यान्ड वुल्फ्सले नेपाल ए विरुद्ध 3 खेलको T20 सिरिज र त्यसपछि 3 खेलको एक दिवसीय श्रृङ्खला खेल्ने तालिका छ। त्यसपछि ए टिमसँग T20 चैत्र 15 गते, चैत्र 16 र चैत्र 18 गते गरी 3 वटा खेल खेलिनेछ। यस्तै 3 वटा एक दिवसीय खेलहरू भने चैत्र 21, 23 र 25 गते हुनेछ। प्रतियोगिताका सबै खेलहरू त्रिवी क्रिकेट मैदान कृतिपुरमा हुने देखिन्छ। आयरल्यान्डसँगको खेलपछि नेपालले भारत गएर गुजरात र बडोदासँग मैत्रीपूर्ण T20 खेल खेल्ने देखिएको छ। खेल तालिकाको कुरा गर्दा नेपालले गुजरातसँग चैत्र 18 र 21 गते खेल्नेछ भने बडोदासँग चैत्र 20 र 23 गते मैत्रीपूर्ण खेल खेल्ने देखिएको छ। खेलमा अङ्क तालिकाको पहिलो र दोस्रो टोलीले फाइनल खेल खेल्नेछ। यस खेलले पनि नेपालको खेलमा सुधार आउने अनुमान गर्न सकिन्छ। फाइनल खेल भने चैत्र 25 गते हुनेछन् तर त्यसअघि नेपालले आयरल्यान्ड ए विरुद्ध खेल खेल्दैछ। अब हुन लागेको आयरल्यान्ड ए र भारतमा हुन लागेको गुजरात र बडोदासँगको खेल विरुद्ध नेपालले आफ्नो टोली घोषणा गरिसकेको छ भने अब हुँदै गरेको आयरल्यान्ड एको खेलमा सम्भावित प्लेइङ इलेभेन आसिफ शेख, कुशल भुर्तेल, दिपेन्द्र सिंह ऐरी, अनिल शाह, कुशल मल्ल, रोहित पौडेल, सोमपाल कामे, गुलशन शाह, करण केसी, ललितराज वंशी र अविनाश बोहरा रहने देखिन्छ। आयरल्यान्डसँगको खेल र भारतमा गएर खेलेको खेलपछि नेपाली टोली एसिसी प्रिमियर कप खेल्न ओमान जाँदैछ। प्रिमियर कपमा नेपाल समूह एमा रहेको छ भने नेपालले मलेसिया, हङकङ, साउदी र कतारसँग समूह एमा रहेर नेपालले सामना गर्नेछ। प्रिमियर कपको विजेताले आउँदो वर्षको एसिया कपमा खेल्न पाउनेछ। आजको लागि यति नै। यस्तै अरू पनि क्रिकेट सम्बन्धी जानकारी लिनु छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। म विजय हजुरहरू सामु फेरि नयाँ र ताजा अपडेट लिएर आउने नै छु। तबसम्मको लागि बिदा हुन्छु।